MediaChannel.com। विश्व के सर्वाधिक चर्चित लोकप्रिय गायक माइकल ज्याक्सनको निधन भएको 7 वर्ष भइसकेको छ। उनलाई पप गीतका बादशाह नै भनिन्थ्यो। माइकलको जस्तो गीत गाउने शैली र उनको नृत्यको स्टेपको दिवाना संसार फर्ने छन्। माइकलको निधन भएको 7 वर्ष भयो, तर उनको आमदानीमा गिरावट आएको छैन। फोर्ब्स म्यागजिनले निकालेको मृतक सेलिब्रिटीको सूचीमा माइकलले 82.5 करोड डलर कमाइरहेका छन्। 1 वर्षमा सर्वाधिक धेरै कमाई गर्दै सूचीको पहिलो स्थानमा आएका माइकलको कमाई कसरी भइरहेको होला? सोनी र एटिबी म्युजिक पब्लिसिङमा माइकल ज्याक्सनको सेयर बेचेर आएको रकमले पनि उनलाई कमाई गर्ने मृतक सेलिब्रिटीको सूचीको अग्रस्थानमा ल्याइदिएको हो। सन् 2009 ज्याक्सनको निधन भएको थियो। यसपछि सन् 2012 छाडेर उनी निरन्तर सर्वाधिक कमाइ गर्ने मृतक सेलिब्रिटीको सूचीको पहिलो स्थानमा छन्। विश्वकै सर्वाधिक चर्चित लोकप्रिय गायक माइकल ज्याक्सनको निधन भएको 7 वर्ष भइसकेको छ। उनलाई पप गीतका बादशाह नै भनिन्थ्यो। माइकलको जस्तो गीत गाउने शैली र उनको नृत्यको स्टेपको दिवाना संसार फर्ने छन्। माइकलको निधन भएको 7 वर्ष भयो, तर उनको आमदानीमा गिरावट आएको छैन। फोर्ब्स म्यागजिनले निकालेको मृतक सेलिब्रिटीको सूचीमा माइकलले 82.5 करोड डलर कमाइरहेका छन्। 1 वर्षमा सर्वाधिक धेरै कमाइ गर्दै सूचीको पहिलो स्थानमा आएका माइकलको कमाइ कसरी भइरहेको होला? सोनी र एटिबी म्युजिक पब्लिसिङमा माइकल ज्याक्सनको सेयर बेचेर आएको रकमले पनि उनलाई कमाइ गर्ने मृतक सेलिब्रिटीको सूचीको अग्रस्थानमा ल्याइदिएको हो। सन् 2009 ज्याक्सनको निधन भएको थियो। यसपछि सन् 2012 छाडेर उनी निरन्तर सर्वाधिक कमाइ गर्ने मृतक सेलिब्रिटीको सूचीको पहिलो स्थानमा छन्। विश्वकै सर्वाधिक चर्चित लोकप्रिय गायक माइकल ज्याक्सनको निधन भएको 7 वर्ष भइसकेको छ। उनलाई पप गीतका बादशाह नै भनिन्थ्यो। माइकलको जस्तो गीत गाउने शैली र उनको नृत्यको स्टेपको दिवाना संसार फर्ने छन्। माइकलको निधन भएको 7 वर्ष भयो, तर उनको आमदानीमा गिरावट आएको छैन। फोर्ब्स म्यागजिनले निकालेको मृतक सेलिब्रिटीको सूचीमा माइकलले 82.5 करोड डलर कमाइरहेका छन्। 1 वर्षमा सर्वाधिक धेरै कमाइ गर्दै सूचीको पहिलो स्थानमा आएका माइकलको कमाइ कसरी भइरहेको होला? सोनी र एटिबी म्युजिक पब्लिसिङमा माइकल ज्याक्सनको सेयर बेचेर आएको रकमले पनि उनलाई कमाइ गर्ने मृतक सेलिब्रिटीको सूचीको अग्रस्थानमा ल्याइदिएको हो। सन् 2009 ज्याक्सनको निधन भएको थियो। यसपछि सन् 2012 छाडेर उनी निरन्तर सर्वाधिक कमाइ गर्ने मृतक सेलिब्रिटीको सूचीको पहिलो स्थानमा छन्।